नमस्ते नमस्ते के गर्नुपर्ने भन्नु त यहाँ हजुर नमस्ते हजुर नमस्ते नमस्ते ठिक छ हजुर त्यो त्यहाँको पानी यो मेरो आफ्नै नौकाको पानी यहाँ यो जग्गामा जान लाग्यो नि अब केही नभए एक दिन जेसीबी ल्याएर भए पनि खनेर पनि होला नाली बग्ने अब के गर्नु त्यो त होचै रहेछ पुरै अब यहाँको पानी त बग्दैन अस्ति पनि त्यहाँ गएर यतिसम्म जेसीबीको एउटा गाडी हालेर हामीले यति राहत पायौँ नभए यो बाटो हिँड्ने लायकको थियो नि यो तिमीले नै गरिदिएको भाइ अब यो खनिन मिलाएर सानो बकेटले पानी बग्ने चाहिँ बनाइदियो होला त्यति बनाइदियो सबभन्दा राहत भनेको हामीलाई त्यति हुन्छ त्यो गरौँ ल हस् हजुर नमस्ते नमस्ते बन्द हुनु भनेको यो हो राजा यहाँनिर गर्छन् उहाँले भन्नु भएको छ यो यार पुरा एकदम सर्वेमै हो क्या अब के गर्नु ल ल पछि बेलुका भेट्छ ल मलाई अब गर्नु के हुन्छ त्यो यहाँबाट पानी बग्ने यता पछाडि निकासै नरहेछ अब जहाँतिर ओह्रालो पानी उतै उतैतिर जाने हो हेर्नुहोस् अब एकचोटि प्राविधिक बोलाएर हेरौँ बगाउनुपर्छ उताको यो कम लामो हो त उहाँदेखि यहाँसम्म त्यत्रो घुमेर त पानी कहाँ आउँछ र यहाँ त्यहाँ बगानलाई के गर्नुपर्छ भने त्यहाँ अब बाटो छैन होम पाइप तल हालेर माथिबाट हिँड्ने बनाउनुपर्छ अनि त्यहाँ अगाडि त्यो त गरौँला योजनाको बेला गर्नु होला कहाँ कहाँ दौड्नुपर्छ दौड्यौँला अब सबै लाग्नुपर्ने होस् छोरो हो यो ए यो पनि हो थाहै छ नि बच्चाहरू ठुला भइसक्यो अब हामी पनि थाहा पाउँदैनौँ अब त्यो खै अङ्कल कहाँ जानु हो तिम्रो के छ मेरो भइसक्यो त्यो नाम एउटै हो यो आँखा चेक गराउने कति हुन्छन् म्याडम 50 जना जति पुग्छन् बेलुकासम्म 50 पुग्छन् अङ्कल नै यहीँ छु दाइ के छ सबै हजुरहरूको अब त्यो राख्नुपर्ने भयो नि त अब के गर्ने अनि भ्याएर फोन हजुर आराम भ्याएर फोन गर्छु म तपाईँलाई है ल हजुर नमस्ते ल गुरु ल हजुर के छ हजुर आराम हुनुहुन्छ पालो त किन्नु गरेर कहाँ पठाएको अब यसो गर्नु होला लगभग अझ 15-20 दिन अझ लाग्ने हो तिम्रो नम्बर छ मलाई हजुरको नम्बर त मसँग होला ल तिमी मलाई मिस कल गरिहाल त्यस भए हेलो यो नम्बरमा व्हाट्सएप छ मेरो सुई एउटा भिडियो बनाएर व्हाट्सएपमा हाल्दै मलाई मेमोरी भइरहेको छ आज हाम्रो वडा नम्बर 5 को स्वास्थ्य कार्यालयमा धनगढी उपमहानगरपालिकाबाट सञ्चालित वार्ड विशेषज्ञ स्वास्थ्य क्लिनिकबाट ज्येष्ठ नागरिक तथा गर्भवती महिलाहरूलाई स्वास्थ्य जाँच गरिँदैछ। कति आउँछ नि यहाँ होइन ल हुन्छ सर हजुर म्याडम नमस्ते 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 आन्टी नमस्ते ठिक छ बस्नुहोस् म त बटासमा बसेर आउनु कि त खैका सिग्नेचर हुन्छ नि के आइसेन मलाई थाहै छैन कि अङ्कल आइसेन फेरि भित्र के छ आराम ठिक छ यहाँ त फेरि आँखा साखा चेक जाँच हुनु लाग्छ यहाँ आउनु न अङ्कल अब के गर्ने कोठामा बटाउला भन्नु त के हो
बाबुले ए ल गोडाले सेवा छ केशवलाई ए केशवले यसको निर्णय सबै बनाइदिए ए, हस्। रेस्टमा उतारेर समुदायको पुरा नेपालको बजेटमा सर अब त्यसमा टेलिफोन खानेपानी लाइन सबै अनि विद्युत पाइप सहित फुटपाथ समेतको पुग्ने गरेर पैसा मुख्यमन्त्रीजीलाई एउटा अर्थ भौतिक अनि मेयर साहब सबैमा जानुपर्छ दाजु के छ नमस्ते के बनाउनु लाग्नुभयो ठिक छ ए रोड गरेर हाम्रो पानी हाल्नुपर्छ के खेतमा त्यो चाहिँ पिच तोडेर त्यो पिच रोड तोड्यो त अनि के पानी हाल्ने चाहिँ अब त्यो नै पिच रोड तोड्न त पाउनुहुन्न